मैले 2 महिना अघि परमेश्वरको नयाँ कामलाई स्वीकारेँ। पास्टर र एल्डरहरूले मलाई सताउन छोडेनन् र बाधा दिन आमा बुबालाई पनि उक्साए। म कमजोर महसुस गरिरहेको छु र कसरी यसबाट उम्किने थाहा छैन। ब्रदर झाङ, तपाईले परमेश्वरको कामको यो चरण स्वीकारेपछि पास्टरबाट त्यस्तै भएको सुनेको छु। तपाईले कसरी सामना गर्नुभयो? मलाई हरेक कदममा परमेश्वरको वचनले डोर्यायो। मैले 2005 मा सर्वशक्तिमान परमेश्वरको नयाँ काम स्वीकारेको केही समयपछि एउटा ब्रदरलाई सुसमाचार सुनाए। त्यसपछि एक दिन पास्टर ली र सहकर्मी वाङ हाम्रो घरमा आए। मुटु ढुकढुक भइरहेको थियो। सोचे, तिनीहरू किन आएछन्? के नयाँ कामलाई मैले ग्रहण गरेको कुरा तिनीहरूले थाहा पाए? मण्डलीका अरू सदस्यहरूले सर्वशक्तिमान परमेश्वरलाई स्वीकारेपछि तिनीहरूले डर धम्की दिएका र परिवारलाई उनीहरूको विरोध गर्न लगाएका थिए। तिनीहरूले मेरो विरुद्धमा के युक्ति गर्नेछन्? मेरो छोराछोरी पनि त्यतिखेरै देखा परे। म छक्कै परेँ। मेरा छोराछोरीले त व्यस्त छौँ भनेका थिए। आज किन तिनीहरू दुवै आएका छन्? के पास्टर लीले बोलाएका हुन्? तिनीहरूको तयारी मलाई थाहा भयो। मैले प्रार्थना गरिहालेँ, हे परमेश्वर, तिनीहरूले के गर्नेछन् मलाई थाहा छैन। मेरो कद सानो छ, कसरी सामना गर्ने थाहा छैन। मलाई अगुवाई गर्नुहोस् र साँचो मार्गमा दरिलो गरी खडा हुन सघाउनुहोस्। आमेन। प्रार्थना गरेपछि मलाई अलिक ढुक्क भयो। ठिक त्यही बेला पास्टर लीले मुस्कुराएर भने, ब्रदर झाङ, अहिले त तपाईँले पूर्वीय ज्योतिलाई स्वीकार गर्नुभएको छ अरे, साँच्चै हो? पूर्वीय ज्योतिमा जति सत्यता भए नि हामीले यसलाई ग्रहण गर्नु हुँदैन। हामीले प्रभुमा विश्वास र उहाँको प्रचार गरेको धेरै वर्ष भयो। हामी सबैलाई प्रभु येशू क्रुसमा टाँगिएर पाप बलि भई हामीलाई पापबाट छुटकारा दिनुभयो भन्ने कुरा थाहा छ। हामीले प्रभुको नाम र मार्गलाई सधैँ साथ दिनुपर्छ। हामीले अर्को परमेश्वरमा विश्वास गर्नु हुँदैन। सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेर तपाईँले प्रभुलाई धोका दिँदै हुनुहुन्न र? म शान्त भएँ र शान्त शैलीमा भने, पास्टर ली, हामी प्रमाण अनुसार निष्पक्ष र व्यवहारिक हुनुपर्छ। त्यत्तिकै दोष दिनु हुँदैन। हजुर। तपाईँले पूर्वीय ज्योतिलाई वा सर्वशक्तिमान परमेश्वरका वचनहरूलाई हेर्नु भएको छैन। अनि मैले पूर्वीय ज्योति स्वीकार्दा प्रभुलाई धोका दिएको भन्न कसरी सक्नुहुन्छ? सत्यता कहाँबाट आउँछ र कसले व्यक्त गर्नुहुन्छ थाहा छ? प्रभु येशूले भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ। परमेश्वर सत्यताको स्रोत हुनुहुन्छ। पूर्वीय ज्योतिमा जति नै सत्यता भए नि स्वीकार्न सक्दैनौँ भनी कसरी भन्न सक्नुहुन्छ? के त्यो जानी जानी विरोध गर्नु होइन र? हजुर हजुर। हामी प्रभुका विश्वासी भन्न लायक छौँ र? मैले भने, मैले आजभोलि सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेको छु र ती सत्य छन् र मैले देखेको छु। ती वचनहरूले सत्यता र रहस्यहरू प्रकट गर्छन्। विश्वासमा मैले भोगेका सङ्घर्षहरू सर्वशक्तिमान परमेश्वरका वचनद्वारा समाधान भएका छन्। आमेन। म सर्वशक्तिमान परमेश्वर नै फर्कनु भएको प्रभु हुनुहुन्छ भन्ने मान्छु। उहाँलाई पछ्याउनु प्रभुको पुनरागमनलाई स्वागत गर्नु हो। हजुर। आमेन। तपाईँले सर्वशक्तिमान परमेश्वरलाई विश्वास गर्नु प्रभु येशूलाई धोका हो भन्नु सत्यता अनुरूप छ? जब प्रभु येशू आउनुभयो तब धेरैले मन्दिर छोडेर उहाँलाई पछ्याउन थाले। के यो यहोवा परमेश्वरलाई धोका दिएको भन्ने हुन्छ? हुँदैन। प्रभु येशूको छुटकाराको काम यहोवा परमेश्वरको कामभन्दा फरक भएको भए पनि र परमेश्वरको नाम फेरिए पनि प्रभु येशू र यहोवा एउटै परमेश्वर हुनुहुन्छ। प्रभु येशूमा विश्वास गर्नु यहोवा परमेश्वरलाई धोका थिएन, तर तिनीहरूले परमेश्वरको मुक्ति पाइरहेका थिए। वास्तवमा यहोवा परमेश्वरमा विश्वास गर्ने तर प्रभु येशूलाई नस्वीकार्नेहरू नै परमेश्वरलाई त्याग्ने र धोका दिनेहरू थिए। हजुर। त्यसपछि मैले भने, सर्वशक्तिमान परमेश्वरको काम प्रभु येशूको भन्दा फरक र उहाँको नाम परिवर्तित छ, तर उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ। परमेश्वरले फरक युगमा फरक काम गर्नुहुन्छ। अनुग्रहको युगमा प्रभु येशूले छुटकाराको काम गर्नुभयो, जुन पाप क्षमा मात्रै थियो। उहाँले मानव जातिको पापी प्रकृतिलाई हटाउनु भएन। त्यसैले उहाँले न्यायको काम गर्न फेरि आउँछु भनी प्रतिज्ञा गर्नुभयो। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वर आउनुभएको छ अनि हाम्रो दुष्टता र पापी प्रकृतिलाई हटाउन र हामी परमेश्वरको हुन सकौँ भनेर हामीलाई पापबाट मुक्ति दिन छुटकाराको कामको जगमा रही
हामीलाई न्याय गर्न सत्यताहरू व्यक्त गरिरहनु भएको छ। सर्वशक्तिमान परमेश्वरका कामहरूले प्रभु येशूका अगमबाणीहरू पूरा गर्छन्। ठिक भन्नुभयो। आमेन। परमेश्वर धन्यवाद। सर्वशक्तिमान परमेश्वरमाथिको विश्वास प्रभुप्रतिको धोका होइन, थुमाका पाइला पछ्याउनु हो। के सर्वशक्तिमान परमेश्वरको नयाँ काम स्वीकार नगरी प्रभु येशूमा विश्वास गर्दा यहोवा परमेश्वरमा मात्रै विश्वास गर्ने तर प्रभु येशूलाई इन्कार गर्ने फरिसीहरू जस्तै हुँदैनौ र? त्यस्ताहरूले नै परमप्रभुलाई विरोध गरी धोका दिन्छन्। साँचो कुरा। अनि मैले यस्तो सुझाव दिएँ, तपाईँले सर्वशक्तिमान परमेश्वरको नयाँ कामबारे खोजी निदो गर्नुपर्छ र उहाँका वचनहरू परमेश्वरको आवाज हुन् कि हेर्नुपर्छ। यसलाई दोष दिने वा आलोचना नगर्नुहोस्, नत्र तपाईँहरू पनि दोषी ठहरिनुहुन्छ। ठिक भन्नुभयो। तपाईँले स्पष्ट भनिदिनु भएछ। प्रतिक्रिया कस्तो आयो? म पनि जान्न चाहन्छु। पास्टर लीले अप्ठ्यारो मान्दै हेरे, त्यसैले सहकर्मी वाङले अवस्थालाई सहज पार्न खोजे। हामी पूर्वीय ज्योतिको विरोध गर्छौँ र हाम्रा सदस्य संलग्न नहुन् भन्छौँ। हामी मण्डलीको रक्षा चाहन्छौँ, त्यसमा प्रभुले कसरी दोषी ठहर्याउनुहुन्छ? पास्टर लीले तपाईँप्रति जिम्मेवारी बोध गर्नुहुन्छ, गलत मार्ग लिएको उहाँ चाहनुहुन्न। तपाईँ सहकर्मी हुनुहुन्थ्यो र तपाईँले मण्डलीको लागि धेरै गर्नुभएको छ। सबैले तपाईँलाई सम्मान र भरोसा गर्छन्। तपाईँ सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न जानुभयो भने तिनीहरू सबै निराश हुनेछन्। पास्टर लीले पनि हतार हतार सहमति जनाउँदै भने, सहकर्मी वाङले ठिक भन्नुभयो। तपाईँले यत्रो वर्ष धेरै परिश्रम गर्नुभएको छ। तपाईँले आफ्नो लागि कमाएको सबै नाम छोडेर जाँदा लाजमर्दो कुरा हुनेछ। फर्किनुहोस्, सबै तपाईँलाई पर्खिरहेका छन्। हाम्रो मण्डलीले रिटायरमेन्ट होम तयार गरेको छ। विदेशका समूहहरूसँग कुरा गरेका छौँ र आर्थिक सहयोग गर्दैछन्। तपाईँ आउनुभयो भने हामी तुरन्तै एउटा कार दिन्छौँ। तपाईँ रिटायरमेन्ट होम चलाउनुहुन्छ कि मण्डली अथवा आर्थिक व्यवस्थापनको काम त्यो तपाईँकै हातमा छ। तिनीहरूको कुरा जति सुने अनौठो लाग्यो। विश्वासीले कसरी यस्तो बोल्न सक्छ? मलाई बाइबलमा डियावलसले प्रभु येशूलाई गरेको परीक्षा याद आयो। फेरि दुष्टले उहाँलाई एकदमै अग्लो पहाडमा लैजान्छ र संसारका राज्यहरू र तिनको महिमा देखाउँछ। अनि उहाँलाई भन्यो, यदि तपाईँले मेरो आराधना गर्नुभयो भने यो सबै थोक दिनेछु। के तिनीहरूका सबै कुराहरू शैतानकै भावमा त्यही शैलीमा थिएन र? यो त शैतानको छल हो, मैले सोचेँ। साँचो हो। तिनीहरूले मलाई लोभ देखाएर सर्वशक्तिमान परमेश्वरलाई धोका दिन उक्साइरहेका छन्, मलाई फसाउन खोजिरहेका छन्। वास्तवमै हो। विश्वासको 10 वर्षमा प्रभुको पुनरागमनलाई स्वागत गर्न पाएको थिएँ। उहाँलाई धोका दिनु हुँदैन थियो। त्यसकारण मैले भने, मैले परमेश्वरको आवाज सुनेको छु र जीवनको मार्ग भेट्टाएको छु। म उहाँलाई पछ्याउँछु। मलाई मनाउन नखोज्नुहोस्। म सर्वशक्तिमान परमेश्वरलाई छोड्दिनँ। आमेन। आमेन। त्यसपछि मेरी छोरी रुन थालिन् र भनिन्, बुबा, एकछिन मेरो कुरा सुन्नुहोस्। भर्खरै आमा बित्नु भएको छ। हामीले निकै दुःख पाइसकेका छौँ। तपाईँ पूर्वीय ज्योतिमा विश्वास गरेर बहिष्कार भएपछि ब्रदर सिस्टरहरूले हामीलाई पनि हेला गर्छन्। मलाई मेरी छोरी त्यसरी रोएको देख्दा नराम्रो लाग्यो। म भित्र भीषण सङ्घर्ष चल्यो। यदि म फर्किन चाहे भने तिरस्कृत हुँदैन थिए र आफ्नो पद फिर्ता पाउँथे। तर त्यो प्रभुको लागि ढोका बन्द गरे सरह ठुलो धोका हुने थियो। हजुर, कुनै सजिलो विकल्प थिएन। यो पीडामा मैले मनमने परमेश्वरलाई पुकारेँ। हे सर्वशक्तिमान परमेश्वर, म त चेपारोमा परेको छु। मलाई विचलित हुनुबाट बच्न विश्वास र सामर्थ्य दिनुहोस्, ताकि मैले दृढता साथ तपाईँलाई पछ्याउन सकूँ। आमेन। त्यो बेला मलाई केही दिन अघि पढेका सर्वशक्तिमान परमेश्वरका वचनहरू याद आयो। तिमीहरू सधैँ जागा र पर्खिरहनुपर्छ र मेरो सामु प्रार्थना गर्नुपर्छ। तिमीहरूले शैतानका सबै षड्यन्त्र र चलाकीलाई देख्नुपर्छ। आत्मा र मानिस चिन्नुपर्छ, व्यक्ति, घटना र वस्तु छुट्याउनुपर्छ। आमेन। परमेश्वरका वचनहरूले समझ शक्तिको प्रयोग गर्नुपर्छ भन्ने चेतावनी र सामर्थ्य दिए। हजुर।
त्यस दिन मैले सामना गरेको कुराको पछाडि शैतानका चलाकीहरू थिए। मलाई लोभ्याउन र आक्रमण गर्न शैतानले मेरो हैसियत र परिवारलाई प्रयोग गरिरहेको थियो। परमेश्वर विरुद्ध उक्साउन खोजिरहेको थियो। हो, म शैतानको फन्दामा पर्नु हुँदैन थियो। मैले मेरा छोराछोरीलाई भने, मैले अनुसन्धान गरेको र स्पष्ट भएको छु, सर्वशक्तिमान परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्छ र उहाँका वचनहरू साँचो मार्ग हुन्। यतिका वर्षदेखि हामीले प्रभुको पुनरागमन कुरेका थियौँ। अहिले आएर न्यायको कामका लागि सत्यता व्यक्त गरिरहनु भएको छ। हामीले उहाँको कामलाई पछ्याउनुपर्छ र उहाँको न्यायलाई स्वीकार्नुपर्छ ताकि हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सकौँ। हो, हामी अरूद्वारा इन्कारिन डर मान्नु हुँदैन, तर प्रभुद्वारा हटाइने र उठाइ हुने मौका गुमाउने डर मान्नुपर्छ। नत्र हामी महाविपत्तिहरूमा रोइरहेका र दारा किटिरहेका हुनेछौँ। हो, मैले त्यसपछि तिनीहरूलाई भने, सर्वशक्तिमान परमेश्वरका वचनहरू हेर्नुपर्छ। तिमीहरूले ती वचनमा परमेश्वरको आवाज सुन्नेछौ अनि सर्वशक्तिमान परमेश्वरलाई आखिरी दिनहरूका ख्रिस्ट भनी पुष्टि गर्न सक्छौ। हो, मेरा छोरा छोरीले जिद्दी गर्न छोडे परमेश्वरलाई धन्यवाद। र परमेश्वरलाई मनमनै धन्यवाद दिए। आमेन। अरू दुईजनाले के भने? तिनीहरू अलिकति पनि चित्त नबुझेर हिँडे। परमेश्वरलाई धन्यवाद होस्। तिनीहरू विवाह प्रस्तावद्वारा मलाई परीक्षा गर्न 1-2 दिनपछि फेरि आए। पास्टर लीले भने, तपाईँले भर्खरै श्रीमती गुमाउनु भएको छ। छोरीको विवाह भइसक्यो र छोरा घरमा त्यति बस्दैन। एक्लै बस्दा तपाईँलाई पक्कै गाह्रो भएको हुनुपर्छ। कम्तीमा खाना पकाइदिने त कोही चाहिन्छ। मण्डलीको सिस्टर वाङ पनि एकल नै हुनुहुन्छ। उहाँ निकै राम्रो, सबैले मन पराउने र आफ्नो विश्वासमा जोसिलो हुनुहुन्छ। तपाईँहरूले एकअर्कालाई साथ दिएर सँगै प्रभुको सेवा गर्न सके राम्रो हुने थिएन र? त्यस साँझ सिस्टर वाङले मलाई कल गरिन् र पूर्वीय ज्योतिमा विश्वास नगर्नुहोस् भनिरहन्। छोराको विवाहको लागि पैसा छैन भने भन्नु पनि भनिन्। यो सुन्दा मलाई निकै मन दुख्यो। मेरी श्रीमती बिरामी भएर ओछ्यान पर्दा उनलाई औषधि लिन गएकी छोरी दुर्घटनामा परेर अस्पतालमा बस्नु पर्यो। सिस्टर वाङ छोरी र आमा दुवैलाई स्याहार्न आएकी थिइन्। म उनीप्रति सधैँ अत्यन्तै आभारी थिएँ। के मैले उनको सल्लाह नलिँदा उनलाई चोट पुग्नेछ? तर हाम्रो सम्बन्धका लागि उनको कुरा मान्दा प्रभुलाई धोका दिइरहेको हुन्थेँ। म निकै चिन्तित भएँ र परमेश्वरसँग प्रार्थना गरिरहेँ। मैले यसबारे सङ्घर्ष गरेँ, त्यसपछि उनको प्रस्ताव अस्वीकार गरेँ। परमेश्वरलाई धन्यवाद। त्यसो भए पछि पास्टर र साथीहरूले बाधा दिएनन्? होइन, तिनीहरूले अझै दुष्ट युक्तिहरू अपनाए। एक दिन पास्टर ली आएर मलाई खेतमा काम गरिरहेको भेटेर भने, ब्रदर झाङ, आफ्नो बारेमा नसोचे पनि छोराछोरीको बारेमा त सोच्नुहोस्। तपाईँको छोराले भर्खरै मगनी गरेको छ र केटीको परिवारले प्रभुमा विश्वास गर्छन्। तपाईँले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्नुहुन्छ भन्ने थाहा पाए विवाह गर्न दिन्छन् त? के तपाईँको छोराको विवाह बर्बाद हुने छैन र? तपाईँले विचार गर्नुपर्छ। त्यस बेला मैले सोचेँ, साँचो मार्गबाट हटाउन तपाईँ मलाई तर्साइरहनु भएको छ। यो घृणित कार्य हो। हो त। मैले दृढता साथ भने, सर्वशक्तिमान परमेश्वरमाथिको विश्वास मेरो व्यक्तिगत मामला हो। छोराको विवाहसँग यसको कुनै सम्बन्ध छैन। साँचो हो। यसको साथै विवाह सफल हुन्छ कि हुँदैन भन्ने कुरा परमेश्वरको हातमा छ। सर्वशक्तिमान परमेश्वर फर्कनु भएको प्रभु येशू हुनुहुन्छ र म अन्त्यसम्म पछ्याउने छु। मेरा छोराछोरीले अहिले नबुझे पनि एक दिन बुझ्नेछन्। सुरुमा त मैले पास्टर लीको गफै मात्र हो भन्ने सोचेको थिएँ, तर तिनले त्यस्तो महत्त्वपूर्ण कुरा समेत प्रयोग गर्दै थिए ताकि सर्वशक्तिमान परमेश्वरलाई धोका दिउन्। म केही दिनपछि छोराको वेल्डिङ पसलमा गएँ। उसले अनुहार खुम्चाउँदै भन्यो, बुबा, मेरी हुनेवाला श्रीमतीले भनेको पास्टर लीले उनको परिवारलाई तपाईँले पूर्वीय ज्योतिमा विश्वास गर्नुहुन्छ भनिदिएछन्। यदि तपाईँले यो नछोडे विवाह रद्द हुन्छ
भनेकी छिन्। म चकित र क्रोधित भएँ। मलाई धम्क्याउन पास्टर लीले छोराको विवाहलाई प्रयोग गरिरहेका थिए। प्रभुको विश्वासीले कसरी यस्तो घृणित काम गर्न सक्छ? मेरो छोरालाई त्यति व्याकुल भएको देख्दा निकै नरमाइलो लाग्यो। तिनीहरूको विवाह हुन 18 दिन मात्रै बाँकी थियो। के यो सबै त्यसरी भताभुङ्ग हुँदै थियो त? मेरो आँखा आँसुले भरिए। तिनले त्यसपछि भने, बुबा, उनले विवाहको लागि 3 वटा शर्त राखेकी छिन्। पहिलो, हामी बाबु छोराको सम्बन्ध तोड्ने। दोस्रो, वृद्ध भएपछि तपाईलाई हेरचाह नगर्ने। तेस्रो, पारिवारिक सम्बन्ध तोड्ने। मेरी आमा हामीसँग हुनुहुन्न। हाम्रो लागि पूर्वीय ज्योतिमा विश्वास गर्न छोड्नुहोस्। छोराका शब्दहरू सुन्दा र अनुहारको पीडा देख्दा मेरो मुटु छुराले झै घोच्यो। सर्वशक्तिमान परमेश्वरमा विश्वासकै कारणले यी पादरीहरूले मलाई शत्रुलाई जस्तो धम्की दिइरहेका छन्। मेरो छोरालाई मसँग सम्बन्ध तोड्न बाध्य गरिरहेका छन्। यो घृणास्पद कुरा हो। अवश्य नै। मैले छोरालाई भने, बाबु, अहिले त ठुलो भइसकिस् र मैले तेरो हेरचाह गरिरहनु पर्दैन। म बुढो भएँ। अब बाँकी दिनहरूमा आफ्नो विश्वास अभ्यास गर्न र परमेश्वरलाई पछ्याउन मात्रै चाहन्छु। आशा छ तैँले बुझ्न सक्छस्। त्यति भनेर म पसलबाट हिँडेँ। घर पुगेर म प्रार्थनामा परमेश्वरको अघि आएँ। हे सर्वशक्तिमान परमेश्वर, पास्टरले मलाई दुःख दिन र बाध्य पार्न सक्ने जति सबै चलाकीहरू प्रयोग गरिरहेको छ। मेरो छोराले मसँग सबै सम्बन्ध तोड्दैछ। अहिले मलाई कमजोर महसुस भइरहेको छ। बिन्ती छ, मलाई अगुवाई गर्नुहोस् र विश्वास दिनुहोस्। आमेन। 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 भोलिपल्ट सर्वशक्तिमान परमेश्वरको मण्डलीका ब्रदर लिन मेरो घरमा आए र उनलाई यो सबै कुरा भने। उनले मलाई सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेर सुनाए। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरले मानिसहरूभित्र गर्ने कार्यको प्रत्येक चरणमा बाहिरी रूपमा यो मानिसहरू बीचको अन्तर्क्रिया जस्तो देखिन्छ, मानवको बन्दोबस्त वा हस्तक्षेपहरूबाट जन्मेको जस्तो देखिन्छ। तर पर्दा पछाडि कार्यको प्रत्येक चरण र जे हुन्छ त्यो शैतानले परमेश्वरसँग बाजी थाप्ने कार्य हो र यसका लागि उहाँको साक्षी दिन खडा हुनुपर्छ। उदाहरणको लागि अयुबलाई परीक्षा गरिएको घटनालाई लिउँ। पर्दा पछाडि शैतानले परमेश्वरसँग बाजी थापिरहेको थियो र अयुबलाई जे भयो त्यो मानिसहरूको कार्यहरू र मानिसहरूको हस्तक्षेप थियो। तिमीहरूमा परमेश्वरले गर्ने कार्यको प्रत्येक कदमको पछाडि शैतानले परमेश्वरसँग बाजी थापेको हुन्छ। पछाडिपट्टि यो सबै युद्ध हो। मानिसहरूले गर्ने कुराले उनीहरूलाई निश्चित मूल्य चुकाउन लगाउँछ। कठिनाई बिना परमेश्वरलाई सन्तुष्ट बनाउन सक्दैनन्। उनीहरू उहाँलाई सन्तुष्ट पार्न नजिक आउन सक्दैनन् र खोक्रा नाराहरू भट्याइरहन्छन्। आमेन। आमेन। उनले परमेश्वरका ती वचनहरूको आधारमा आत्मिक युद्धहरूबारे बताउँदा मैले के बुझेँ भने, जब पादरी वर्गले दुःख दिन्छन् र वाद्य गर्छन्, यो मानिसहरूले गरेको जस्तो देखिन्छ, तर शैतानले नै हामीलाई रोक्न खोजिरहेको हुन्छ। हो। हो। जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ शैतानले बाधा दिइरहेको हुन्छ। परमेश्वरको कामलाई शैतानले घृणा गर्छ। त्यसकारण परमेश्वरमा जान मानिसहरूलाई रोकी आफूसँग नरकमा लैजान सबै प्रकारका युक्ति र चलाकीहरू प्रयोग गर्छ। ठिक भन्नुभयो। पास्टर ली र अरूले मलाई साँचो मार्गबाट टाढा राख्ने प्रयास गरे, बारम्बार जिद्दी गरिरहे। अनि मलाई कार दिने, मण्डलीको आर्थिक कारोबार वा रिटायरमेन्ट होम व्यवस्थापन जिम्मा दिने भने मलाई श्रीमती पनि खोजिदिने प्रस्ताव गरे। कुनै उपायले काम नगर्दा मलाई धम्की दिन मेरो छोराको विवाह प्रयोग गरे। तिनीहरूले धम्की र लोभ प्रयोग गर्नु खराब थियो। साँचो हो। ब्रदर लिनले थप सङ्गति बाँडे। जब प्रभु येशू आएर काम गर्न थाल्नुभयो तब यहुदी अगुवाहरूले सत्यता र परमेश्वरलाई घृणा गरे।
प्रभु येशूको मार्ग अख्तियारपूर्ण छ भन्ने तिनलाई थाहा थियो। तिनीहरूले खोजी निधो गर्न चाहेनन्, बरु पागलले झै उहाँलाई विरोध गरे, दोष दिए र निन्दा गरे। मानिसहरूलाई उहाँलाई पछ्याउनबाट रोक्न र क्रुसमा टाङ्न लगाउन तिनीहरूले सक्ने सबै गरे। यदि मानिसहरूले प्रभु येशूलाई पछ्याए भने तिनीहरूको हैसियत र रोजीरोटी गुम्ने डरले यसो गरेका थिए। वास्तवमै हो। यो कुरा बाइबलमा लेखिएको जस्तै छ। तब मुख्य पुजारीहरू र फरिसीहरू भेला भए र भने, हामी के गरौँ? यो मानिसले धेरै आश्चर्य कर्म गर्छ। हामीले छोडिदियौँ भने सबैले उमाथि विश्वास गर्नेछन्, अनि रोमीहरू आउनेछन् र हाम्रो स्थान र जातिलाई लैजानेछन्। तब त्यस दिनदेखि उहाँलाई मार्न तिनीहरू एकमत भए। उहाँ मानिसलाई शुद्ध पार्न र मुक्ति दिने न्यायको काम गर्न आखिरी दिनहरूमा आउनुभएको छ। सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्य हुन् भन्ने धार्मिक पादरी वर्गलाई थाहा छ, तर तिनीहरूले खोजी वा अनुसन्धान गर्दैनन्। तिनीहरू उहाँलाई विरोध गर्ने, दोष दिने र उहाँलाई पछ्याउनबाट रोक्ने गर्छन्। तिनीहरूको सार प्रभु येशूलाई विरोध गर्ने फरिसी भन्दा कसरी फरक भयो र? फरक छैन। प्रभु येशूले पहिले नै ती ढोंगीहरूलाई दोषी ठहर्याउनु भयो र सराप्नु भयो। प्रभु येशूले भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू ढोंगीहरू हो, तिमीहरूलाई धिक्कार छ। किनभने तिमीहरूले मानिसहरूको विरुद्ध स्वर्गको राज्य बन्द गर्छौ। किनभने न त तिमीहरू आफै जान्छौ, न भित्र जानेहरूलाई नै प्रवेश गर्न दिन्छौ। शास्त्रीहरू र फरिसीहरू ढोंगीहरू हो, तिमीहरूलाई धिक्कार छ। किनभने एकजनालाई आफ्नो मतमा ल्याउनको लागि तिमीहरू समुद्र र भूमि चाहन्छौ, अनि ऊ मतमा आएपछि उसलाई तिमीहरूभन्दा 2 गुणा बढी नरकको बालक बनाउँछौ। आमेन। सर्वशक्तिमान परमेश्वरका वचनहरूले उहाँको विरोध गर्ने धार्मिक अगुवाहरूको सारलाई खुलासा गर्छन्। सँगै मिलेर पढौँ। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, भव्य मण्डलीहरूमा बाइबल पढ्ने र दिनभरि नै वाचन गरिरहने व्यक्तिहरू पनि छन्, तर उनीहरूमध्ये एकजनाले पनि परमेश्वरको कार्यको उद्देश्य बुझेको हुँदैन। तिनीहरू कसैले पनि परमेश्वरलाई चिन्न सक्दैनन्। तिनीहरूमध्ये कोही परमेश्वरको इच्छा अनुरूप हुने त कुरै नगरौँ। उनीहरू परमेश्वरलाई प्रवचन सुनाउन उचाइमा उभिएका व्यर्थका दुष्ट मानिसहरू हुन्। उनीहरूले परमेश्वरको ध्वजा बोके तापनि जानी बुझिकनै परमेश्वरको विरोध गर्छन्। परमेश्वरमा विश्वास भएको दाबी गर्दै उनीहरूले मान्छेको मासु खान्छन् र रगत पिउँछन्। त्यस्ता सबै मानिस मान्छेको आत्मा विनाश गर्ने दियावलसहरू हुन्। सही मार्गमा हिँड्ने प्रयासरत व्यक्तिहरूलाई रोक्ने प्रमुख दुष्ट आत्माहरू हुन् र परमेश्वरको खोजी गर्नेहरूलाई अवरोध गर्ने बाधा अडचनहरू हुन्। उनीहरू स्वस्थ विधानका जस्तो लाग्न सक्छन्, तर उनीहरू मानिसहरूलाई परमेश्वर विरुद्ध उभिन अगुवाई गर्ने ख्रिस्ट विरोधीहरू हुन् भन्ने कसरी तिनीहरूका अनुयायीहरूले थाहा पाउँछन्? तिनीहरू मानव प्राण मिल्ने भूत हुन् भनेर कसरी तिनका अनुयायीले थाहा पाउँछन्? आमेन। आमेन। परमेश्वरका वचनहरू पढेपछि उहाँको सत्यतालाई घृणा र विरोध गर्ने अगुवाहरूको शैतानी प्रकृतिलाई राम्ररी बुझे। तिनीहरूले सर्वशक्तिमान परमेश्वरलाई उग्र विरोध गर्छन् र आखिरी दिनहरूको कामको गवाही दिनेहरूलाई सताउँछन्। तिनीहरू उहाँका भेडाहरूमाथि शक्ति चाहन्छन्। तिनीहरूले उहाँका भेडाहरूलाई आफ्नो बनाउन, नियन्त्रणमा राख्न चाहन्छन्। हो, तिनीहरूले परमेश्वरको राज्यमा प्रवेश गर्नबाट विश्वासीहरूलाई रोक्छन्। तिनीहरू नरक जानेछन् र अरूलाई पनि तानिरहेका हुन्छन्। ती साँच्चै नै भूतहरूका समूह हुन्। हो नि। यदि मलाई बाधा दिने पादरी वर्गका प्रयासहरू आफैले अनुभव नगरेको भए, आखिरी दिनहरूमा देहधारी परमेश्वर देखा पर्न काम नगर्नु भएको भए, मण्डलीहरूमा लुकिरहेका यी ख्रिस्ट विरोधीहरूको खुलासा नगर्नु भएको भए, मैले तिनीहरूको दुष्ट सारलाई कहिल्यै पनि देख्ने थिइनँ। थाहै नपाई तिनीहरूले मलाई बहकाउने थिए। ठीक भन्नुभयो। मैले तिनीहरूको ढुङ्गी घृणित रूप देखेँ र सर्वशक्तिमान परमेश्वरमाथिको मेरो विश्वास झन् दरिलो भयो। आमेन। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई परमेश्वरलाई धन्यवाद होस्। मैले पुरानो मण्डलीका ब्रदर सिस्टरहरूलाई सुसमाचार प्रचार गरिरहेँ। एक दिन बिहान हामी भेलामा हुँदा पास्टर ली र तिनको जत्था हाम्रो घरमा फेरि आएर भने, तपाईँलाई पूर्वीय ज्योति छोड्नुहोस् भनेर बारम्बार भनेका छौँ। तपाईँ भनेको नमान्ने मात्र होइन, मेरा भेडालाई चोरेर पूर्वीय ज्योतिको प्रचार पनि गरिरहनु भएको छ। तपाईँ साँच्चै मेरो विरुद्धमा उठ्न चाहनुहुन्छ? मैले भने, पास्टर ली, त्यस्तो कुरा गर्नु ठिक होइन।
मण्डली परमेश्वरको हो र बगाल पनि उहाँकै हो। तपाईँ पास्टर मात्र हो, कसरी तपाईँका भेडाहरू भन्नुहुन्छ? वास्तवमै हो। ब्रदर सिस्टरहरू, परमेश्वरको आवाज सुनि फर्कन सकुन् भनेर मैले सुसमाचार प्रचार गरिरहेको छु। यो सही र उचित कार्य हो। तपाईँ किन बाधा दिनुहुन्छ? ठिक भन्नुभयो। सबैले कमजोर र नकारात्मक महसुस गरिरहेका छन्, आत्मिक रूपमा अन्धकारमा छन्, जीवनको कुनै पोषण पाइरहेका छैनन्। सर्वशक्तिमान परमेश्वरले अनन्त जीवनको मार्ग दिनुभएको छ। तपाईँ किन मानिसहरूले ती पढुन् भन्ने चाहनुहुन्न? साँचो मार्ग खोजी गर्ने तिनीहरूको अधिकार र स्वतन्त्रता किन खोज्नुहुन्छ? तपाईँले तिनीहरूलाई त्यसरी रोकेर धर्मको मरुभूमिमा तिर्खाएर मर्न छोडिरहनु भएको छैन र? त्यसो गर्नु भनेको असल नोकर बन्नु हो कि दुष्ट नोकर बन्नु हो? दुष्ट नोकर। त्यो त दुष्ट नोकर हुनु हो। पास्टर लीको अनुहार तुरन्तै परिवर्तन भयो र तिनले क्रोधित हुँदै भने, तपाईँलाई सुधार गर्न नसकिने भयो। हामीलाई पछ्याउनु भएन भने नरकमा दण्डित हुनुहुनेछ। मैले भने, म नरक जान्छु कि जाँदिनँ तपाईँले भन्ने कुरा होइन। प्रभुको आवाज कसरी चिन्ने वा स्वागत गर्ने तपाईँलाई थाहै रहेनछ। तपाईँ कसरी अरूलाई डोर्याउन सक्नुहुन्छ? ठिक भन्नुभयो। आखिरी दिनहरूका ख्रिस्ट स्वर्गको राज्यको प्रवेशद्वार हुनुहुन्छ। मैले उहाँबाट अनन्त जीवनको बाटो पाएको छु। मेरो जीवनको जिम्मेवारी तपाईँमा होइन, परमेश्वरसँग छ। ठिक भन्नुभयो। मैले त्यो कुरा बताएपछि तिनीहरू खिन्न भएर गए। परमेश्वरलाई धन्यवाद होस्। त्यसपछि कसैले म कहाँ आउने झमेला गरेन। यो आत्मिक युद्धबाट गुज्रेपछि मैले शैतानका चलाकीहरूको बारेमा केही कुरा बुझेँ। मैले धार्मिक संसारका पास्टर र एल्डरहरू ढोंगी फरिसीहरू मात्र हुन् र ख्रिस्टलाई इन्कार र प्रतिरोध गर्ने विरोधीहरू हुन् भन्ने बुझेँ। म तिनीहरूको नियन्त्रणबाट मुक्त भएँ। परमेश्वर धन्यवाद। सर्वशक्तिमान परमेश्वरका वचनहरूले मलाई शैतानमाथि विजय गर्न र साँचो मार्गमा खडा हुन सघाए। म परमेश्वरलाई साँच्चै धन्यवाद दिन्छु। परमेश्वरलाई धन्यवाद होस्। मैले भोगेको सबै कुराको बारेमा फर्केर हेर्दा यो सबै एउटा ठुलो जाँच थियो भन्ने देख्छु। म जीवन र मृत्युको दोसाँधमा थिएँ। वचनहरूको अगुवाई नपाएको भए मैले शैतानको षड्यन्त्रलाई देख्न सक्दिनथेँ। यदि मैले शैतानको अघि झुकेको र सही मार्गबाट बाहिर गएको भए परमेश्वरलाई गम्भीर धोका हुने थियो। परमेश्वरको स्वभावलाई चिढ्याएर मेरो मुक्तिको अवसरलाई गुमाउने थिएँ। म साँच्चै नै खुकुरीको धारमा थिएँ। परमेश्वरको सुरक्षा र मुक्तिको लागि म कृतज्ञ छु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरलाई धन्यवाद होस्। तपाईँको कथा सुन्दा मैले केही समझ शक्ति पाएको छु। पादरी वर्गको सामना कसरी गर्ने थाहा भयो। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद होस्।